February 19, 2021 दिउँसो 3 बजे म आफ्नो एमटिभीमा पुम्तीकोटको बाटो लागे। आई वाज अलोन इन दिस एडभेन्चर। मसँग कोही पनि थिएन। आफ्टर 2 आवर्स अफ राइड फ्रम छोरेपाटन म आफ्नो डेस्टिनेसन पुगे। पुम्तीकोटको टप गएर शिव मन्दिर पनि पसे। त्यो मन्दिरको माथि शिव भगवान्को ठुलो मूर्ति पनि बन्दै थियो। मन्दिर बन्ने क्रममा नै रहेछ। फ्रम देयर आई कुड सी वाइड भ्यू अफ पोखरा एन्ड द माउन्टेन्स। 5 बजे मन्दिर पुगेको मान्छे 10 मिनटभन्दा बढी बसेन। म मेरो एमटिभी बाइकमा आफ्नो घर फर्किन थालेँ। अफ रोड ट्र्याक हिँड्दा हिँड्दै म कुन ठाउँ जाँदैछु त्यो पनि होस भएन। रातिको 6 बजे मैले आफूलाई तालको किनारामा भेट्टाएँ। आई वाज कम्प्लिटली लस्ट। आई हेड नो क्लु हाउ टु गेट होम। त्यही नजिकै गुरुङ अङ्कल र आन्टी हुनु रहेछ। मैले उहाँहरूलाई आफ्नो समस्या बताएँ। उहाँहरूले मलाई आफ्नो घर बोलाउनु भयो र ताल पार गर्न माझी खोज्न थाल्नुभयो। उहाँहरूको घरमा बस्दा थाहा पाएँ कि त्यो ठाउँको नाम अनाथ मुलाबारी रहेछ। म भित्रबाट अलिकति आत्तिएको पनि थिएँ, कज आई ह्याड नो मनी टु रेन्ट अ बोट। कोही पनि माझी नभेटेपछि गुरुङ आन्टीले मलाई आफै ताल कटाइदिने कुरा गर्नुभयो। मैले आफ्नो एमटिभी बोटमा राखी गुरुङ आन्टीसँग कुरा गर्दै ताल तैरिन थालेँ। रातिको समय फ्री बोटिङ सर्भिसको अनुभव पनि गर्न पाएँ। हामी एकअर्कासँग अन्तर्वार्ता पनि गर्न थाल्यौँ। आई लर्न मेनी अवसम फ्याक्ट्स एन्ड हिस्ट्री अबाउट द लेक साइड एरिया। एज सुन एज वी रिच द लेक आई टुक अ पिक्चर विथ हर बजे एन्ड वेन्ट होम क्विकली साउन्ड एन्ड सेफ।